नया वर्ष 2080 को पावन घड़ी में हार्दिक मंगलमय शुभकामना व्यक्त करते कार्यक्रम बुद्ध राज में हार्दिक स्वागत गर्दछु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु 79 साललाई पूरा गरेर 80 साल में आज हामीले पाइला टेकेका छौं। यो वर्ष कस्तो छ, हामीले गर्ने कर्म कस्तो हुनुपर्छ, हामीले गर्ने संकल्प के हुनुपर्छ र सँगसँगै यो देशको भविष्य कतातर्फ जाँदैछ र आम नागरिकको भविष्य कतातर्फ जाँदैछ यो प्रत्येकको एउटा सोचनीय र सोचाइको विषय छ। र अब वास्तवमा देशमा देशको नेतृत्व गर्ने वर्गले कस्तो भूमिका खेल्नुपर्छ र सँगसँगै धर्म संस्कृतिप्रति माया गर्ने धर्म नै बाटो सही बाटोमा लैजाने एउटा माध्यम हो भनेर सोच्नेहरूले के गर्नुपर्छ यी विविध सन्दर्भसँग जोडेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी पूर्णाचार्य जो इतिहाससँग जोडिएर काम गर्दै आउनु भएको छ, जो अत्यन्त विद्वान विद्वत व्यक्तित्व हामीले श्रद्धा गर्ने व्यक्तित्व ध्रुव शरणजी महाराज हामीसँग हुनुहुन्छ, जो अहिले राधाकृष्ण मन्दिर त्रिवेणी धामका मठाधीश पनि हुनुहुन्छ, खास गरी महन्त हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठिकै छ। अब नयाँ वर्षको बिहानीमा छौँ खास गरी हामी, होइन? हजुर, एक साल पुरा गर्यौँ एकदम। हुन त भूपी शेरचन्दले लेखेका थिए प्रत्येक वर्ष क्यालेन्डरहरू फेरिन्छन्, प्रत्येक वर्ष मान्छे एक वर्ष आयु उसको छुट्टिन्छ भनेर। यो प्रत्येक वर्षको नयाँ बिहानीसँगै हामीले गर्ने कर्म के हो म त्यहीँबाट सुरुवात गर्न चाहन्छु। अवश्य, यस्तो हामी प्रत्येक, यहाँले कस्तो राम्रो कुरा उठाउनु भयो, सबैभन्दा पहिले त तपाईँलाई र बुद्ध टेलिभिजन परिवारलाई यहाँसम्म बोलाइदिनु भयो, यसको लागि धन्यवाद। र यो नयाँ वर्ष भनेको हामीले खास गरेर दैनिक सधैँभरि नयाँ वर्ष हुनुपर्छ, एउटा खानपिनमा सादगी, एउटा जीवन जिउने कला, जुन प्रकारले जति तपाईँले जति कुराहरू छन् त्यसमा आफैले एउटा सन्तोष गर्न सिक्ने, धेरै अधिक जस्तै व्यक्ति अहिले जति पनि संसारमा तपाईँले आतंक देख्नु भएको छ र लडाइँ देख्नु भएको छ, झगडा देख्नु भएको छ, त्यसको पछाडि कारण के हो त भन्नु भन्दा मलाई धेरै चाहिए हुन्थ्यो भन्ने मात्रै त हो, बस मैले धेरै थुपार्न पाए हुन्थ्यो र मैले धेरै चाहिँ कमाउन पाए हुन्थ्यो भन्ने मात्रै लडाइँ हो। त्यस कारणले गर्दा बस यति मात्रै सोचिदिए नयाँ वर्ष भयो, यति मात्र सोचिदिए पुग्यो कि म यति चिज भएपछि मेरो आज पेट भरियो, म अब सन्तोष भएँ, यति भन्न सिकियो भने वास्तवमा नयाँ वर्ष हुन्छ, सुखी भइन्छ। सबभन्दा ठुलो कुरो चाहिएको व्यक्तिलाई सुख हो, आतताई भएको छ व्यक्ति, कहिले के भएको छ, कहाँ कहाँ कति चाहिँ बडा। त्यस कारणले गर्दा नयाँ वर्ष अब आउँदै गरेको, नयाँ वर्ष अब जसरी बिताइयो बिताइयो, अब अगाडिका दिन हामीले भन्छौँ नयाँ उमङ्ग लिएर आएको छ, यो नयाँ वर्षले झन् आयु घटाउँदै लिएर गएको छ, यो पनि कुरा बुझ्न जरुरी छ, यो कुरालाई ख्याल गर्नु पऱ्यो हामीले। अब हामी अलिकति बुढो पनि भयो है भन्ने कुरालाई पनि यसले सङ्केत गर्छ। अब हामी उत्तरार्धतिर जाँदैछौँ, हाम्रो उमेर घट्दैछ भनेर सङ्केत गर्छ। अब चाहिँ जीवनमा गर्नुपर्ने कुरा के हो त, लक्ष्य के हो भन्ने कुरालाई याद पनि नयाँ वर्षले दिलाउँछ। र नयाँ वर्ष हामीले आराधनाले सुरु गर्छौँ हेमराजी, किन भन्दा आराधना नै सबैभन्दा ठुलो बल हो। त्यस कारणले गर्दा हाम्रो वैदिक सनातन धर्ममा हर चिज आराधनाबाट सुरु हुन्छ, पूजाबाट सुरु हुन्छ। हाम्रा ऋषि महर्षिहरू मनीषीहरूले पूजाबाट सुरु गरेका छन्। किन त भनेर भन्दा जबसम्म तपाईँले आराधना गर्नुहुन्न, आराधना नगर्दासम्म बल मिल्दैन, एउटा सन्तोष मिल्दैन। त्यस कारणले गर्दा सन्तोषको लागि आराधना गर्नुपर्दछ। र नयाँ वर्ष यदि कसैले चाहिँ यो नयाँ वर्ष यदि 2080 साल तपाईँले अब आउँदैछ, कसैलाई कति चिन्ता होला मेरो नयाँ वर्ष कसरी बित्ने, र नयाँ वर्षको दिन विशेष गरेर तपाईँहरूले अब वर्ष दिनभरि गर्ने काम के हो नि त्यस कुराको आजै निधो गर्नुहोस् र अगाडि बढ्नुभयो भने अवश्य तपाईँको नयाँ वर्ष एकदमै राम्रो। एउटा प्रसङ्ग तपाईँलाई म यहाँनिर जोड्न चाहन्छु, खास गरी पश्चिमेली सभ्यताको चेपाइमा पर्दाखेरि त्यही सभ्यता र संस्कारलाई अनुसरण गर्न खोज्नेहरू अङ्ग्रेजी नयाँ वर्षलाई जति महत्त्व दिन्छन् नि त्यति
नेपाली नयाँ वर्षलाई नववर्षलाई महत्त्व दिएको देखिँदैन, यसले के सङ्केत गर्छ खास? यो विशेष गरेर जुन नेपाली नयाँ वर्ष, हामी नेपाली होइन संसारकै नयाँ वर्ष हो खेमजी, कसरी नेपाली मात्रै तपाईँले भन्नुहुन्छ भने, हुन त हामीले नेपालमा 80 साल प्रवेश गर्यो भनेर हामीले धेरैले हामी नेपालीले मनाउँछौँ, तर विश्वमै हेर्ने हो भने जुन प्रकारको यो नयाँ वर्ष छ, अहिलेको जो वैशाखमा हामीले जुन मेष सङ्क्रान्तिलाई जुन मानेर हामीले नयाँ वर्ष मनाउँछौँ, यो नयाँ वर्ष नै संसारको नयाँ वर्ष हो, म त यो भन्न चाहन्छु, यो नै नयाँ वर्ष संसारको नयाँ वर्ष। अब तपाईँले माघमा जुन त्यो नयाँ वर्ष आउँछ सायद अङ्ग्रेजी, त्यतिखेर कुन प्रकारको परिवर्तन देख्नुहुन्छ प्रकृतिमा तपाईँले यो देखाइदिनुहोस् मलाई पहिला। यदि त्यतिखेर त कुनै वर्ष यदि नयाँ लाग्यो भने त परिवर्तन पनि त हुनु पऱ्यो नि, होइन र? यदि तपाईँले कुनै कुरा नयाँ चिज आयो भने त नयाँ चिजले परिवर्तन लिएर आउँछ। अहिले प्रकृतिले परिवर्तन लिएर आएको बेला हो वैशाख, हेर्नुहोस् रुख बिरुवाका पात झरे, हरियो पलाए, सबै नयाँ आए, नयाँ वर्ष त्यसरी हुन्छ नि त। त्यस कारणले गर्दा असली संसारको नयाँ वर्ष भनेको यही वैशाखको नयाँ वर्ष हो। तर जसरी विक्रम आदि राजाबाट यो पात्र कोरियो त्यहीँबाट आरम्भ भयो भन्ने खालका विषयहरू पनि जोडिन्छन् यसमा, कति सत्य छ? इतिहासलाई हेर्दाखेरि विक्रमादित्यले जुन प्रकारले यो पञ्चाङ्गको सुरुवात गरे त्यहाँबाट मनाइन्छ। नयाँ वर्षको विषयमा धेरै प्रकारका कुराहरू पनि, धेरै गहिरो यो चर्चा पनि छ यसमा। विशेष गरेर जस्तै हामीले ज्योतिषमा जुन गणना गरेका छौँ, मेष, वृष, मिथुन आदि गरेका जुन 12 राशिहरू हुन्छन्, त्यो राशिमध्ये पहिलो राशि भनेको मेष राशि भनेर भनिएको छ। र मेषमा सूर्यले प्रवेश गरिसकेर मेष सङ्क्रान्तिलाई नै पहिलो भनेर जबबाट सुरु भयो, अब विक्रम सम्मत भन्ने बित्तिकै त विक्रमादित्यबाट सुरु भयो भनेर, सम्मत त सुरु भएको विक्रमादित्यबाट नै हो। र यस कारणले गर्दाखेरि यो सत्य हो कि विक्रमादित्यबाट यो सम्मत सुरु भयो, तर सम्मत सुरु भए पनि त कुनै चिज सम्मत राख्दाखेरि पनि त कहिले ठिक राखियो कहिले राखिएन, त्यतिखेर चाहिँ ठिक थियो कि नै, समय राख्दाखेरि पनि त यो बेलाले यो हुन्छ, प्रकृतिमा यो हलचल मचिन्छ र प्रकृतिले स्वयं चोला बदलिन्छ अनि बल्ल नयाँ प्रवेश हुन्छ भन्ने कुरालाई चाहिँ विचार गरेर राखिएको थियो। पहिला परापुरकालमा यी चिजहरू खोजिन्थे, अहिले चाहिँ अलिकति नखोजेर जस्तै विचार नगरिकन चाहिँ गर्ने, छिटो आवेशमा गर्ने चाहिँ बानी छ। यसलाई चाहिँ यो संवत्सरलाई हेर्दाखेरि पनि, नयाँ वर्षलाई हेर्दाखेरि पनि बडा दीर्घकालीन विचार गरेर राखेको जस्तो देखिन्छ। तपाईँ ज्योतिष विद्यालाई पनि बडो गहिरिएर अध्ययन गरेको व्यक्ति, ज्योतिषको भूमिका पनि बडो गजबले तपाईँ निभाउँदै पनि आउनु भएको छ, यद्यपि अहिले तपाईँ पूर्ण साधनामा हुनुहुन्छ। तपाईँको विषयमा म बोल्दाखेरि खास गरी समग्रमा हेर्दाखेरि यो नयाँ वर्ष, अहिले आर्थिक सङ्कट भयो, यसो भयो, सारा अप्ठ्यारो पऱ्यो, देश गम्भीर सङ्कटमा छ भन्ने खालका कुरा उठिरहँदाखेरि यो नयाँ वर्षले कस्तो मोड लेला, के होला, देशको अवस्था के रहला, नागरिकको अवस्था के रहला, त्यो विषयलाई सर र जोड दिनुहोस् त खास गरी। अब विशेष गरेर यो धेरै अब फलितकै विषय गर्ने हो भने यहाँ इन्टरभ्यूमा धेरै लामो पनि हुन जान्छ। अब यो भनेको एउटा नयाँ वर्षको विषयमा धेरै लामै फलित हुन्छ, यो फलित हो नि त, वर्ष कस्तो रहन्छ समग्रमा। अब वर्षलाई विचार गर्नुपर्दाखेरि अब यो नव संवत्सर जुन प्रवेश हुन्छ, यो 60 संवत्सरहरू हामीले मान्छौँ, ज्योतिषमा 60 संवत्सर मानिएको छ। त्यो 60 संवत्सरमध्ये अहिलेसम्म नल नाम गरेको संवत्सरले यो जुन 79-80 साल छ, नल नाम गरेको संवत्सरले भोग गर्दै थियो, र अब यसलाई चाहिँ यो नल नाम गरेको संवत्सरलाई हामीले व्यतीत गरेर अब हामी पिङ्गल नाम गरेको संवत्सरमा प्रवेश गर्दैछौँ, र यो पिङ्गल नाम गरेको संवत्सर आरम्भ भयो। अब चाहिँ त्यो त अलि पहिले नवरात्रदेखि नै, दुर्गादेखि नै प्रतिपदाबाट यो संवत्सर आरम्भ भइसक्यो, र यसरी चाहिँ यो पिङ्गल नाम गरेको संवत्सर यो हामी यसमा प्रवेश गरेका छौँ। र यो वर्षलाई यसरी हेर्नुपर्दाखेरि मध्यम किसिमको वर्ष देखिन्छ,
खेमराज जी, किन भन्दा कतै चाहिँ अनिष्ट पनि हुन सक्ने सम्भावना पनि देखिन्छ अलिकति। ग्रह गोचरका भूमिकालाई हेर्नु पर्दाखेरि जस्तै कहाँ कसरी चाहिँ सुरु भयो भन्ने कसरी हुन्छ भन्ने विचार गर्दाखेरि राजाको हाम्रो ज्योतिषमा कुन राजा र कुन मन्त्री भएर यो वर्ष चल्छ र त्यसमा पदमा मन्त्री पद जसरी देशको राज्यको जुन सत्ता छ त्यस्तै गरी ग्रहको पनि सत्ता छ भनेर हाम्रो ज्योतिषको जुन ग्रन्थहरूमा उल्लेख गरिएको छ। त्यस्तै गरी यसपालिको राजा भनेको बुध हो। बुध ग्रह भनेका सौम्य ग्रह हुन्, हरियालीका ग्रह हुन्, हरियोपात हुन्छ र बुधले स्वतः हो अलिकति धेरै वर्षा हुने सम्भावना पनि देखिन्छ र हरियो चिज जस्तै बाली नालीमा यो वर्ष अब हरियो भएको बुधको कारणले गर्दाखेरि राजा बुध भएको कारणले गर्दा जस्तै सुगा आदि कुराहरू किसान वर्गको लागि कुरा गर्दैछु मैले, अब जस्तै सुगाहरू बढ्न सक्ने सल आदि किराहरू चाहिँ नि अलिकति बढ्न आउन सक्ने यस्तो सम्भावना पनि कति कतितिर इङ्गित गरिरहेको हुन्छ भने, र अर्को कुरा जस्तै बुधका कारणले गर्दाखेरि वृष्टि अलिकति हुने र यो चाहिँ यो वर्ष देखिन्छ। र अर्को कुरो मन्त्री पदमा चाहिँ शुक्र छन् यो ग्रह गोचरको यो राज्य सत्तामा मन्त्री पदमा चाहिँ शुक्र मन्त्री छन् र शुक्र मन्त्री छन् भने बुध राजा छन् र यस कारणले गर्दाखेरि बुध यसरी बुधलाई हेर्दाखेरि पनि राम्रै ग्रह हो, शुक्रलाई हेर्दाखेरि पनि त्यति राम्रो ग्रह होइन। किन भन्दा शुक्रले पनि राम्रै सौम्यता जस्तै स्त्री सुखहरू दिने आदि कुराहरू दिने राज्य सुख दिने आदिका कुराहरू रहेका छन्। समग्र विश्वलाई हेर्नुपर्दाखेरि अलिकति चाहिँ नि यो साल अलिकति ठुला वर्ग ठुला देशहरूले सानो देशहरूलाई दबाउने जस्तो दिन पनि देखिन्छ र अलिकति केही बिचबिचमा जस्तै सुरुवाती चरणमा जस्तै वर्षको सुरुवाती चरणमा केही महिना चाहिँ अलिकति उथलपुथल राजनीतिमा उतार चढाव हुने सम्भावना पनि देखिन्छ। मतलब भन्न खोजेको अर्थ अलिकति जनतामा केही निराशा छाउने आदि कुराहरू आउँछ भने पछि गएर चाहिँ सबै कुराहरू ठिकै ठिकै हुने जस्तो देखिन्छ भने, र देशमा पछिल्लो चाहिँ जस्तै असार साउनबाट कटिसकेपछि केही स्थितिहरू सुधार पनि हुने र आर्थिक मामलामा पनि अलिकति केही व्यक्तिहरूलाई अलिकति आर्थिकको कुरामा पनि अलिकति बढ्न जाने त्यस्तो चाहिँ देखिन्छ खेमराजी। र यसरी विशेष गरेर यसपालि केही अन्नहरू पातमा अलिकति मूल्य वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको, अझै पनि बढिरहेछ, अझै पनि अलिकति योग चाहिँ त्यस्तो चाहिँ बन्न जान्छ। र यो प्राकृतिक प्रकोपका कुराहरू देशको समग्र भविष्यसँग जोडेर हेर्दाखेरि भन्न मिल्ने हुन्छ हुँदैन अवस्था कस्तो? प्राकृतिक त्यस्तो चाहिँ नराम्रो त्यसमा चाहिँ भयभीत हुनुपर्ने त्यत्रो चाहिँ धेरै भयभीत हुनुपर्ने छैन। किन भन्दा एउटा जस्तै यहाँ पहिला राजा र मन्त्रीले पनि निर्धारण गर्छ नि त कस्तो देश चल्छ कस्तो समय चल्छ भनेर। अब बुध हो, बुध चाहिँ नि एउटा राम्रै ग्रह अन्नपातको ग्रह पनि हो। बुध अन्न आदि कुराहरू हेर्ने विचार गर्दाखेरि ज्योतिषमा बुधको विचार गरिन्छ। त्यसरी चाहिँ त्यति साह्रो चाहिँ एकदमै हदोत्साही हुनुपर्ने र एकदमै नराम्रै हुन्छ भन्ने र त्यस्तो चाहिँ छैन। अब समग्रतालाई देशको राजनीतिलाई हेर्दाखेरि गणतन्त्रात्मक मुलुक हो यो, सङ्घीयतामा छ देश, अवश्य धर्मनिरपेक्षता पनि सँगसँगै लेपेका छन्। सँगै यी सबै परिस्थिति प्रति यद्यपि व्यवस्था राम्रो भए पनि त्यसलाई हाँक्ने रथीहरूले सही काम नगरिदिँदाखेरि जनताहरूमा नैराश्यता छ। यो व्यवस्था 80 सालमै जाने हो कि भन्ने खालको आशंका पनि मान्छेहरूले गर्छन्। तर तपाईँले के भन्नुहुन्छ विषयमा खास? अब यो कुरा भनेको एउटा कस्तो त भनेर भन्दा राजनीति विशेष गरेर राजनीति नभई पनि संसार चल्दैन र राजनीति नभइकन देश पनि चल्दैन। राजनीति चाहिने कुरा हो तर राजनीति सही बाटो र धर्मलाई अँगालेर हिँडेको राजनीति भयो भने यानि उसले अवश्यमेव जनतामा सकारात्मक जनता हुने धर्मको अलिकति यो धर्मलाई जुन प्रकारले जुन धर्मलाई अवहेलना गरिएको छ उपेक्षा गरिएको छ यसले कहीँ कतै त्यति साह्रो राम्रो सङ्केत चाहिँ राजनीतिज्ञहरूलाई चाहिँ दिँदैन।
त्यसकारणले गर्दाखेरि अबको यदि अब तपाईले भन्नुभयो कि व्यवस्था नै परिवर्तन हुने भन्ने कुरा त चाहिँ यसपालीको संवत्सरलाई हेर्दाखेरि त्यस्तो चाहिँ पुरै काया पल्टी नै व्यवस्था भर्खरै आज कि भोलि चाहिँ होला जस्तो त्यस्तो त अब यो संवत्सरको विचारले पनि मेरो जहाँ तक ज्ञान भए अनुसार अब अरू कसैको फेरि योभन्दा पनि अधिक ज्ञान हुनसक्छ यो त खोज अनुसन्धानको विषय हो त्यस कारणले गर्दा मेरो जहाँ तक भएसम्म त्यो एकदमै पुरै चाहिँ परिवर्तनै गरेर अर्को व्यवस्था फेरि भर्खरै आएर चाहिँ बस्छ भन्ने चाहिँ त्यस्तो चाहिँ छैन र जुन व्यवस्था छ त्यसलाई चाहिँ अलिकति सबैजना मिलेर यो व्यवस्थालाई एउटा सुधार्नेतिर पनि हामी उन्मुख हुनुपर्छ तर यति धेरै ज्योतिषाचार्यहरू समाजमा भेटिन्छन् कि एउटा न एउटा विज्ञता भएको उनीहरू तर्क पनि गर्छन् टिकटकदेखि लिएर फेसबुक हरेक ठाउँमा बढी हावा फैलिए जस्तो लाग्छ वास्तविक ज्योतिषले कसरी हेर्नुपर्ने हुन्छ खास तपाईँ एउटा कुरा के हो भने सबभन्दा पहिला कुरो ज्योतिषको ग्रह गोचर कुण्डली यसलाई बनाएर अनि कस्ता ग्रह बसेका छन् ती ग्रहलाई बसेको आधारमा फलित गर्ने हो यसरी हावादारीको तालमा यसै चाहिँ फल्नु हुन्छ मैले देखेर भनेको भनेर मात्रै चाहिँ पनि हुँदैन ज्योतिषलाई ज्योतिष त्यस्तो चिज हो जो किन भन्दा गणितले चलेको छ यहाँ त 12 राशिहरू छन् राशिको अङ्क छ अङ्कमा कहाँ कति अङ्कमा कति डिग्रीमा ग्रह बसेको छ त्यसको आधारमा फलित गरिएको छ अब यहाँ त्यतिकै कसैले भनिदिएर हुनेवाला छैन त्यसकारण सबैभन्दा विचार गर्नुपर्ने हाम्रो पनि हामी पनि यदि कहीँ ज्योतिष कहाँ जान्छौँ हेराउँछौँ भने हाम्रो पनि कर्तव्य बन्छ कि त्यो ज्योतिष कतिको पढे लेखेको हो त अब तपाईँ डाक्टरलाई जानुहुन्छ कसैलाई तपाईँको टाउको दुखेको छ या तपाईँलाई चाहिँ पेटको समस्या छ या गोडाको समस्या छ भने अलग अलग फ्याकल्टीका अलग अलग डाक्टर छन् नि तर हामी त्यो हेरेर जान्छौँ पढे लेखेको हेर्छौँ राम्रो चाहिँ नि काम गरेको हेर्छौँ भने अनुभवी हेर्छौँ अनि ज्योतिष विद्यामा पनि त त्यो हेरिदिनु पर्यो सबैले ज्योतिषमा पनि त्यो हेरिदिनु पर्यो विश्वविद्यालयबाट पढेर आएको उसको उसँग योग्यता कति छ एउटा अहिले नेपाल ज्योतिष परिषदले पनि यो विषयलाई उठाइरहेको छ एउटा परम्परागत हिसाबमा तपाईँले यही कुरा गरिरहँदाखेरि एउटा ज्योतिष ज्योतिषाचार्यको भूमिका खेल्ने मान्छे ज्योतिष कर्म गरेरै बाँच्न सक्ने स्थिति छ होइन ज्योतिष ज्योतिषाचार्य किन नहुने त्यो त छ त स्वावलम्बी भएर पनि ज्योतिषाचार्यहरू बाँचिरहनु भएको छ कर्ममा पहिला कर्मप्रति वफादार भएर हिँड्ने हो भने हर पेसामा बाँच्न सकिन्छ खेमराजी यो सत्य हो यो होइन कि कर्मकाण्ड गराउँदैमा होला केही त्यहाँभित्र केही अप्ठ्यारा परिस्थिति होला कसलाई छैन संसारमा तर सहज भएर यदि सही कर्म गरेर अब ज्योतिषमा भन्छ ग्रह नराम्रो छ भने डराउनु दिने मात्रै होइन कतिजनाले त्यस्तो पनि भएको छ तर ती कुराहरूलाई विशेष गरेर ज्योतिषाचार्यहरूले पनि यो कुरा विचार गर्नु पर्यो केवल चाहिँ नि द्रव्य लाभकै मात्रै लागि मात्रै ज्योतिष पेसा पनि होइन एउटा समाज सेवाको लागि पनि हो भन्ने कुरालाई चाहिँ हामी सबैले विचार गर्नु पर्छ एउटा प्रसङ्ग तपाईँ जोड्दै हुनुहुन्थ्यो कि पेटभरि खाना पायो भने त्यसैमा सन्तोष गर्न सिक्यो भने जीवन जीवन बन्न सक्छ भनेर मान्छे दुखी धनकै निम्ति दौडेर दौलतकै निम्ति दौडेर दुखी भयो लगभग यो सबैभन्दा ठुलो कुरो चाहनाले व्यक्तिलाई दुःख बनाएको वास्तविक व्यक्तिभित्र सुख छ र स्वयं आफूभित्र रहेको सुखलाई व्यक्तिले ननिहाल्ने र म बाहिर सुख खोज्छु भने एउटा श्लोक आउँछ सायद नीतिमा कि सुख से दुख से न कोपी दाता परो ददाती ती कुबुद्धि रेसा करोमी इति वृथाभिमाना स्वकर्म व्यासात ग्रथितो हि लोक यो लोक भनेको सुख से दुख से न कोपी दाता कसैले सुख दुख दिएको होइन आफ्नो कर्मले सुख र दुःख आर्जन गरेको हेम सर हाम्रो कर्म मेरो कर्म कस्तो थियो
गरुड पुराणले त यहाँसम्म भनेको छ कि आफ्नो गरेको कर्मको फल भोग्नै पर्छ, त्यस कारणले गर्दा हामीले गरेको कर्मको फल भोग्नु पर्दैन। अनि तपाईँले कर्म चाहिँ खालि ठग्ने जस्तै मात्रै गर्न खोज्ने अनि सुख पाउन खोजिसकेपछि त त्यो धनले पनि सुख दिँदैन। तर कर्म मृत्युपछि चाहिँ तपाईँको त्यो भोग्ने भन्ने खालका व्याख्या गरिन्छ कि जीवन बाँच्दा बाँच्दै भोग्दैन उसले, जीवन बाँच्दा बाँच्दै भोगेको पनि त देखिरहनु भएको छ। यो त पछि पनि भोग्छ अगाडि पनि भोग्छ, हाम्रो वैदिक सनातन धर्ममा पछि भोग्ने पनि व्यवस्था छ। किन छ भनेर भन्दा, यदि त्यसको लागि जस्तै कसैले भन्दा पछि छ कि छैन भनेर भन्छ भने यो डाँडा पछाडि घर छ कि छैन भनेर प्रश्न गर्ने व्यक्तिलाई अरे छ गएर हेर त सही। त्यस कारणले गर्दा वैदिक सनातन धर्मले जुन परिकल्पना गरेको छ अगाडि पनि छ पछाडि पनि छ सबै कुरा छ। किन भन्दा यदि पछि पनि छ पछि छैन भनेर भन्न मिल्दैन, किन भन्दा पछाडि अहिलेसम्म पूर्वज आए त्यो पछि थियो र अगाडि पनि छ अघि पनि छ। यदि अघि नभएको भए दिन कसरी व्यतीत भएर अर्को दिन आउँथ्यो, यदि अघि छैन भन्ने भए अगाडि दिनै आउँदैन भन्ने भए अरू व्यक्ति कसरी जन्मिन्थे। त्यस कारणले गर्दाखेरि अघि पनि छ पछि पनि छ कर्म। त्यही भएर हाम्रो वैदिक सनातन धर्मले के भन्छ भन्दा यो जन्ममा या चाहिँ अहिले मानव शरीरमा यहाँ हामीले प्राप्त गरिसकेपछि राम्रो कर्म गरौँ, कर्म राम्रो भयो भने अवश्य फल त राम्रो पाइन्छ। आँप रोपियो भने आँप खान पाइने हो हेम सर, यदि कसैले सिमलको बुटो रोप्ने अनि चाहिँ मैले आँप खान पाइनँ भनेर भन्नु हुँदैन, सबभन्दा ठुलो कुरो गल्ती यहाँनिर भएको छ। हामीले आफ्नो कर्म कस्तो गर्यो केवल कर्म अनुसार प्रतिफल मान्छेले पाउँछ भन्ने तपाईँको तर्क एकदम, कर्म अनुसार फल त पाइन्छ नि, तपाईँले जाहिर गर्नुभयो भने तलब पाउनुहुन्छ नि त बेलामा यदि ड्युटी गर्नै नै। गजबको जिज्ञासा छ कि गुरुदेव, यद्यपि हामी वर्षभरिको अवस्था के हो भन्ने सन्दर्भसहित जोडिएर यहाँसँग कुरा गरिरहेका छौँ, अध्यात्मसँग जोडिएर त्यो पनि, मृत्युपछि के हुन्छ भन्ने त संसारमा कसैले देखेर त फर्किया छैन। अब देखेर अब नदेखेको कुरा सत्य नै होइन भन्न पनि त सकिएन नि त, नदेखेको कुरा सत्य होइन भनेर भन्ने हो भने आगामी दिनमा जस्तै बृहस्पतिभित्र के छ भन्ने कुरा त त्यसलाई चाहिँ नि के छ के छ खोजेर त्यसलाई चाहिँ लिएर आउने हो नि त। मृत्युपछि पनि केही छ भनेर खोज अगाडि बढाउने कुरा हो यो, मृत्युपछि पनि केही न केही छ। त्यस कारणले गर्दा होइन त्यो भित्र केही पनि छैन हो, मृत्युपछि प्रलय भयो यो सत्य हो, संसारको प्रलय मृत्युपछि भयो। जबसम्म हामी थियौँ तबसम्म संसार देखेका थियौँ, हामी गयौँ प्रलय भयो, हाम्रो त्यतिखेर चाहिँ सारा कुरा मेटियो, हाम्रो न मेटियो। तर त्यस्तो भए त्यही मानिस जो आत्मा बाँच्छ भनेर हामी व्याख्या गर्छौँ गुरुदेव, अलिकति गहिराईमा तपाईँसँग कुरा गर्न मन लाग्यो कि मलाई खास गरी। अब फेरि पुनर्जन्म भएर आयो भने मनुष्य चोलामा आउँछ कि अन्य चोलामा जान सक्छ? त्यस्तो होइन, उसले गरेको मैले त्यही भएर कर्मलाई धेरै जोड दिएको थिएँ, बाँच्दा म कस्तो भएर बाँचेँ, म हात्ती भएर बाँचेँ कि म गधा भएर बाँचेँ कि म मानव भएर बाँचेँ। त्यही भएर हाम्रो वैदिक सनातन धर्मले यो चाहिँ कल्पना गरेको छ कि पुनर्जन्म छ। अहिले परिघटना पनि हामीले सुन्ने गरेका छौँ हेर्ने गरेका छौँ, अहिले त अब डिजिटल जमाना हो, अनेक थरी आइरहेका छन् कि म पूर्वजन्ममा यो थिएँ भनेर भन्ने कति कुराहरू पनि सुन्ने गरिन्छ। र त्यस कारणले गर्दाखेरि पूर्वजन्म यदि तपाईँ पूर्वजन्म सुधार्ने हो या चाहिँ यो जन्म पूर्वजन्म त सुध्रिन्छ सुध्रिन्छ, राम्रो कर्म गर्ने भने यो जन्म पनि सुध्रिन्छ। त्यस कारणले गर्दा हामी सात्विक मनुष्य भएर र हामी वास्तवमा मनुष्य भएर बाँचौँ, म त यही भन्न चाहन्छु। यदि यो भइयो भने अवश्य हाम्रो आध्यात्म सुध्रिन्छ र सबभन्दा पहिलो कुरो सोच सकारात्मक भएर अगाडि बढियो भने अब वर्षभरि के गर्ने ठ्याक्कै भन्नु। एउटा मनुष्यले मानव जन्म लिएर आइसकेपछि अब 80 साल सुरु भयो, हिजोसम्म हामी 2079 साल भनेर भन्थ्यौँ कि आजबाट हामी गौरवका साथ 2080 सालमा छौँ भनेर भनिरहेछौँ। वर्षभरि के गर्ने, वर्षभरि के गर्यो भने जीवन खुसीले बाँच्न सके? वर्षभरि सबभन्दा पहिला त बिहान उठ्दा तपाईँ हाँस्नुहोस्, खुसी चेहराले उठ्नुहोस् र सबैलाई भरिसक सकेसम्म मबाट अरू दुखी नहोस् यो कर्म गर्नुहोस्। मैले कसैलाई पनि दुखी गर्न नसु, मबाट अरू सकेसम्म मैले अरूलाई हँसाउँ,
हँसाउन नसके पनि अरूलाई नरुवाऊ भन्ने यदि कर्मले हामी सबैजना अगाडि बढ्ने हो भने त राम्रो अध्याय हो। मलाई एउटा कुरा सोध्न मन लाग्यो, कतिपय वैदिक सनातनीहरू धर्मप्रति आस्था राख्नेहरू सङ्क्रान्तिमा नहुने विभिन्न स्थानमा त्यो पर्यो नहुन जाने भन्छन्, कतिपय सङ्क्रान्तिमा खसी पाठाहरू चाहिँ तपाईँ सुधारेर भनौँ काटेर माछा मासु खाने रमाइलो गर्ने इन्जोय गर्ने भन्ने भन्ने खालका पाठहरू पनि छन्। वास्तवमा सङ्क्रान्तिमा गर्नुपर्ने के हो खास? अहिले यहाँनिर तपाईँ यो कर्मको विषयलाई कुरा गर्नुभयो र यो सङ्क्रान्तिमा नुहाउन जानु एकदम राम्रो कुरा हो। सबभन्दा पहिलो हामीले हाम्रो वैदिक सनातन धर्ममा स्नानबाट नै सबै कुरा जस्तै दिनचर्या सुरु हुन्छ। बिहान उठ्नासाथ हामीले जुन प्रकारले हामी त प्रत्येक दिन पूजा गरिरहेका छौँ, पञ्चयज्ञ नगरिकन नगर्ने भन्ने हाम्रो वैदिक सनातन धर्मको चाहिँ नियम छ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला यदि तपाईँ अब यो सङ्क्रान्ति कसैलाई परे होला, कसैलाई अब बायाँ अङ्गमा परेको सङ्क्रान्ति राम्रो होइन भनेर भनेको छ ज्योतिषमा, त्यस कारणले गर्दाखेरि यदि त्यस्तो परेको छ भने तपाईँहरू आत्तिनु पर्दैन। बायाँ अङ्गमा पऱ्यो कुम्भ राशि आदि राशिहरूलाई अलिकति राम्रो छैन यसपालिको, त्यस कारणले गर्दाखेरि त्यस्तो धेरै आत्तिनु पर्दैन। तपाईँले नदीमा गएर स्नान गर्नाले चाहिँ कुनै सङ्गम नदीहरूमा गएर बिहान स्नान गर्ने, स्नान गरिसकेपछि एउटा स्नानले ऊर्जा पनि आउँछ र तीर्थले तीर्थमा गएर नुहाइयो भने तीर्थले व्यक्तिलाई वास्तवमा पावन गर्छ। तीर्थमा धर्म सिकाइने कुरा भन्दा पनि तीर्थले हामीलाई पावन गर्छ। त्यस कारणले गर्दाखेरि हामीले पहिला तीर्थमा नुहाउने, नुहाइसकेपछि अब सकेको अरूलाई सहयोग, कति राम्रो कुरा छ कि वैदिक सनातन धर्मलाई हेर्नुहोस्, दान गर्ने भनेर भनिएको छ। दान कसलाई गर्ने त, जो अशक्य छ जसले सक्दैन उसलाई चाहिँ दान गर्नुहोस्, दान गर्नुहोस्। तपाईँले सकेको कुरा दान गर्नुहोस्, तपाईँको सङ्क्रान्ति र तपाईँले चाहेको कुरा यो यदि चाहनुभएको यतिले मात्रै पनि हुन्छ। र विशेष गरेर कुनै पनि दिनको सुरुवात, कुनै पनि वर्षको सुरुवात गर्दा विशेष गरेर सात्विक भएर सुरु गर्नुपर्छ। यदि तपाईँ तामस भएर सुरुवात गर्नुभयो भने लगभग सात्विक राम राजस र तामस तिन प्रकारका भेद छन् हामीले जानेकै कुरा हो संसारमा। त्यस कारणले गर्दा यदि सात्विक भएर सुरुवात गरियो भने तपाईँको वर्ष सात्विक हुन्छ। यदि तपाईँले सुरुमै तामस गरेर अब अनाप सनाप चाहिँ जो कुरा गर्नुभयो अघि भर्खर तपाईँले यसरी चाहिँ सुरुवात गरियो भने त फेरि वर्ष नै राजस तामसतिर जान सक्छ। त्यस कारणले गर्दाखेरि त्यो तामसतिर जानुभन्दा पनि अब कसैले खानुहुन्छ गर्नुहुन्छ इन्जोय गर्नुहुन्छ, त्यसको कुरामा अब तपाईँलाई नगर्नुहोस् भन्न खोजेको होइन, इन्जोय पनि त राम्रो तरिकाले पनि त गर्न सकिन्छ नि, खुसी भएर अरू पनि त बाटाहरू छन्। त्यस कारणले गर्दा त्यसरी सुरुवात गरियो भने वर्ष समग्रमा राम्रो हुन्छ र वर्षको जुन पहिलो दिन छ त्यो चाहिँ कमसेकम सात्विक भएर बितोस्, तामस भोजन नहोस्। सकिन्छ भने बाह्रै महिना पुरै होस् एकदम, होइन भने एक दिन भए पनि होस्, एक दिन भए पनि होस् र त्यसले पुरै वर्षलाई राम्रो गराउँछ। त्यो किन भन्दा पहिल्यै दिन जस्तै भनिन्छ नि त, पहिलो सुरुवात राम्रो भयो भने पुरै राम्रो हुन्छ। कस्तो बाटोमा हिँड्ने, कस्तो मार्ग समात्ने भन्ने मान्छेको मनै रहेछ होइन, सबभन्दा ठुलो कुरो मनै हो नि सर। अब मैले के गर्छु भनेर चाहिँ नि कल्पना गर्ने त मनले गरेर नै कल्पना, त्यही भएर त के भनेको छ शास्त्रमा योसम्म भनेको छ, मनैव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। अहि भर्खर कल्पना त मनैले गर्ने त हो, यो छैन र तपाईँले भन्नुभयो भने पुनर्जन्म छैन भनेर कसले भनिदिएको त तपाईँलाई, मनले भने त हो। अब हामीले के गरेका छौँ भन्दा बुद्धिलाई पनि लिएर गएर मनतिर लाइ, अब यो धेरै पाटाहरू छन् यो चाहिँ त्यसरी चाहिँ केवल बुद्धिलाई आदेश दिने मन बनायौँ के बुद्धिले अब त्यस कारणले गर्दाखेरि यो मनले व्यक्तिलाई दुःख दियो। अब मन कहाँनिर चाहिँ नि, अब कहीँ तपाईँ जाँदै हुनुहुन्छ एउटा घटना देख्नुभयो तपाईँलाई लाग्छ कि अरे के घटना घटेछ भनेर भन्नु होला, तपाईँ आत्तिनुहुन्छ आतालिनुहुन्छ अनि यसो गएर हेर्दाखेरि तपाईँलाई त्यो घटनाको विषयमा कुनै चाहिँ चिन्तै हुँदैन है, यस्ता त आए पनि भइरहन्छन्, कोही ठोकियो होला काहीँ केही भयो होला यो घटना घटिरहन्छ संसारमा भनेर भन्, तर तपाईँलाई त्यहीँनिर तपाईँले नजिकै चिनेको मान्छे हुने भने तपाईँको कस्तो हुन्छ मन, त्यही भएर त मन व्यक्तिलाई सुखी बनाउने र दुःखी बनाउने मन हो। त्यस कारणले गर्दा मनलाई यदि कन्ट्रोल गरेर मनले विशेष गरेर मनलाई फुल्याउने बुझाउँदै बुझाउँदै यदि सकारात्मक र आध्यात्मिकतिर लिएर गयो भने व्यक्ति अवश्य सुखी हुन सक्छ। त्यसो भए त्यसको विधि के हो गुरुदेव खास? यसको विधि त मैले भनिहालेँ नि त, यो मनलाई चाहिँ नि सम्झाउने विधि सबभन्दा पहिलो, सबभन्दा पहिला चाहिँ मनलाई सम्झाउनको लागि गर्ने नै के हो त भन्दा आराधना र उपासना हो। उपासना हो,
भनेको शान्त भावले तपाईले चिन्तन गर शान्त भावले तपाई यदि बसेर कुनै पनि विचार विभिन्न प्रकारका नकारात्मक विचारहरू दिमागमा नलिएर आएर बस्नुभयो भने एकदमै सकारात्मकतिर तपाईँ बढ्न सक्नुहुन्छ। बडो महत्त्वपूर्ण क्षणमा छौँ हामी, खास गरी आज नयाँ वर्षको पहिलो दिनमा छौँ, यहाँसँग संवाद गर्ने मौका पनि मिलिरहेछ होइन। वैदिक सनातन धर्मसँग जोडेर अहिलेको समग्र देशको अवस्था, व्यक्तिले गर्नुपर्ने भूमिका के, यो सन्दर्भले यहाँले जोडिराख्नु भएको छ। खास गरी अब नेतृत्व गर्ने वर्ग जसले देशको नेतृत्व गरिरहेका छन् समग्रले खेल्नुपर्ने भूमिका के हो, तपाईँ के भन्नुहुन्छ? समग्र हामी सबैभन्दा ठुलो कुरो हामी हाम्रो देशमा भन्न चाहे म हामी धेरै हल्ला गर्छौँ, त्यो चाहे सामाजिक सञ्जालमा होस् या चाहिँ बाहिर होस्, भएन यो भएन त्यो भएन भनेर कराएको कराई गर्छौँ। अर्कालाई खोज्नुभन्दा आफैबाट हेरौँ, र त्यस कारणले गर्दा अबको नेतृत्व त्यस्ता युवावर्गहरूले गर्नुपर्दछ जुन युवावर्ग आध्यात्मिक पनि भएका हुन् र सकारात्मक सोच भएका युवाहरू यदि अगाडि आए भने देश, राष्ट्र र सम्पूर्ण जनता सबैको भविष्य बन्छ। अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत नयाँ वर्षको यो क्षणमा, नयाँ वर्षको घडीमा तपाईँ टेलिभिजन हेर्ने दर्शक, चाहे त्यो सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ निचोडमा? अवश्यमेव यहाँहरू सधैँभरि सकारात्मक सोचका साथमा अब हामीले गर्छौँ। हामी यो यहाँले कुरा पनि उठाउनु भयो कि राजनीति यो भयो त्यो भयो त्यो भयो भनेर भन्नु भन्दा पनि विशेष प्रकारले तपाईँ हामीले दिएर भोट दिएर आदि कुरा गरेर पठाएको र त्यस कारणले नकारात्मक सोचलाई मात्रै लिएर आएर बिग्रियो भनेर मात्रै नबसौँ र अब आफ्नो आफ्नो जति पहल गर्न सकिन्छ, जति तपाईँ हामीले जति सकिन्छ त्यो कुरा एक पाइलो भए पनि हामी सकारात्मक सोचका साथमा अघि बढौँ। सबैजना यसरी बढ्यौँ भने अवश्य हामीले कल्पना गरेको समाज बन्छ, अरूलाई बनाउनुभन्दा आफ्नै घरलाई राम्रोसँग चाहिँ हामीले आफ्नो घरमा त्यो चाहिँ सुरुवात र थाल्ने गरौँ। अवश्य 80 सालले सबैलाई सुख शान्ति र समृद्धि दिनेछ, यो पक्का छ। अब कसैले यो पनि भन्ने गर्नुहुन्छ कि 80 साल जिरो भयो त्यही भएर जिरो भएर चाहिँ नि अनिष्ट छ भन्ने, यो पनि मैले सुनिरहेको छु। तर यो मलाई यहाँनिर जोड्न मलाई ठ्याक्कै गुरुदेव, अब यो अलिकति बृहस्पति अस्तका कुराहरू छन् नि, यो सङ्क्रान्तिलाई त्यो कुरा सही भएन भन्ने खालको कुरा चाहिँ उठ्छ है फेरि। अब यो त ग्रहको अस्त उदय भनेको त यो त संसारमा भइरहने प्रक्रिया हो, अनि भोलि सूर्य उदाउने अब अस्ताउने आदि कुरा, अर्को यो चाहिँ दिन व्यतिक्रम हुने, यो त अस्त जसरी सूर्य र चन्द्रमा अस्ताउने उदाउने त्यस्तै बृहस्पति पनि उदाउनु अस्ताउनु परेन र होला, त्यसले चाहिँ उदाउँदा र अस्ताउँदाखेरि केही प्रभाव पार्छ। जस्तै सूर्य अस्तायो भने अँध्यारो हुन्छ र उदाउँदाखेरि सूर्य उदायो भने उज्यालो हुन्छ, त्यो चाहिँ सूर्यले गरेको काम हो कि। त्यस्तै गरी बृहस्पतिले पनि केही सानातिना नकारात्मक कुराहरू चाहिँ नि आफू नहुँदाखेरि केही कुराहरू, जस्तै शिक्षाको क्षेत्र भयो होइन, बृहस्पति गुरु ग्रह हो, त्यस कुरामा सानातिना कुराहरू उपलब्धि उसले चाहिँ दिन सक्ला, तर त्यो दियो भन्दैमा त्यो नराम्रै हो भनेर चाहिँ भन्न हुँदैन। त्यो त ग्रहको खेल हो, उदाउँछ अस्ताउँछ, त्यो त ग्रह त उदाउँ त अस्ताउँ त पऱ्यो त, उसको कामै उदाउने र अस्ताउने। त्यस कारणले गर्दा यसलाई धेरै त्यस्तो भयावहको रूपमा, नकारात्मक रूपमा लिनु चाहिँ जरुरत छैन भन्छु म। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु र सँगसँगै नववर्षको यहाँलाई हार्दिक शुभकामना पनि। यहाँलाई पनि धन्यवाद र यहाँ आएर यो टेलिभिजन मार्फत आफ्ना विचारहरू सबै जनसामु सबैसम्म पुर्याउने अवसर प्रदान गर्नुभयो र तपाईँ लगायत सम्पूर्ण बुद्ध टेलिभिजन यो परिवारलाई विशेष विशेष नयाँ वर्षको शुभकामनासहित आगामी दिनमा यो टेलिभिजनले र देशले पनि एकदमै अगाडि फड्को मार्दै जाओस्, सत्य र तथ्य आवाज उठाउने बल यो चाहिँ मिडियालाई मिलोस् भन्दै यहाँहरूलाई पनि विशेष विशेष धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले नववर्षसँग जोडिएर कुराकानी गऱ्यौँ, विशेष गरी जो पुराणाचार्य इतिहासविद
जो राधा कृष्ण मंदिर त्रिवेणी धाम का महंत ध्रुव शरणजी महाराज संग वहाँ संग को यो कुराकानी संगे प्रविधि में साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिदै यो वर्ष साँच्चै आनंदमय बनोस्, यो वर्ष साँच्चै उत्सवमय बनोस्, यो वर्ष हरेक पल हरेक घड़ी खुशीले बाँच्न सक्ने प्रेरणा सबैमा जागोस् भन्ने कामना सहित यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।